सेक्सो गर्न दे हेर्न भन्न हेर्न यस्तो भएको छ भनेर निम्ब पुरा देखाउनु भयो कि मलाई तपाईँले दुनियाँलाई भनिस् र सबैलाई भनिस् र मैले मेरो बुवालाई दुई चारसुटा हाँड्न पुगेँ तरुमीलाई त मैले यहाँबाट सिधै बिग्री बेच्ने बेच्ने भनेर ल्याएको तरु मगाएर नाङ्गै ना सुतेको ससुरा एकदम नाँगै अनि केही ना पनि नै शरीरमा कपडा अनि मैले यस्तै आँखा छो गरेर आँखा दर्शकबिन नमस्कार तपाईँ अहिले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी दर्शकबिन अहिले सामाजिक सञ्जाललाई निकै नै तताएको विषयवस्तु हो आफ्नै बुहारीलाई ससुराले गरेको कुरा सामाजिक सञ्जाललाई अहिले निकै नै तताएको विषयवस्तुले अहिले निकै नै चर्चाको विषय पनि बनेको छ अब आफ्नै ससुरालाई कसरी विश्वास गर्ने अहिले हाम्रो नेपालको विकृति एकदमै बढिरहेको छ अर्का श्रीमती भगाउनेबाट लिएर अर्काको घरबार बिगार्ने त निकै नै चलेको छ भने ससुराले आफ्नै बुहारीमाथि राखेको निहतले अहिले निकै नै चर्चाको विषय पनि बनेको छ अब नेपालका चेलीहरू कसरी सुरक्षित हुन्छन् त आउनुहोस् यो भिडियोमा हामी पुरा जानकारी दिनेछौँ यो भिडियोलाई पुरा हेरेर आफ्नो मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्नुहोला यो कुन खालको पाप हो जसले अहिले नेपाली चेलीहरूले भुक्ति राखेका छन् सामाजिक सञ्जालमा भनिरह्दा अहिले चर्चाको विषय पनि बनेको छ आफ्नै ससुराले आफ्नै बुहारीलाई कसरी गरे त अहिले फरार रहेका छन् तर यस केसमा केही कुरा बताउँदाखेरि आफ्नै श्रीमानले नै छोडेर तनाव दिएको पनि खुलासा गरेकी छिन् नाम परिवर्तन गरे पनि मुख ढाकेर परिवर्तन गराउन बाध्य भएकी हुन् अहिले सामाजिक सञ्जालको कुरा गर्ने हो भने निकै नै बढेको छ आफू त मर्न सक्थे तर मेरी छोरीलाई भने मार्न सकिनँ म मा मरेर मात्र के गर्ने मेरी छोरीलाई कसले पाल्छ र भनेर धेरै पटक म मर्न कोसिस गरेँ तर मर्न सकिनँ भनेर वेदना हामीसँग पस्दा हामी, हामी अत्यन्तै दुःखी भयौँ बुहारीले ससुराको कहानी गर्दा म भन्दा पहिला मेरो दिदीको पनि विवाह भएको थियो तर यो पैसाकै चलखेल थियो उनी पैसामा बिकिन् तर म पैसामा बिक्न सकिनँ मलाई दुःख पीडा र यो तनाव मैले सहन सकिनँ अहिले मलाई केही बिमारीको कारणले म रोममा सुतिरहेको बेलामा मलाई दबाई खुवाउँछु भनेर नाटक गरेर मलाई निन्दको गली दिएर मलाई करनी गरेको खुलासा उनले बताएकी छिन् दर्शक बिन यो कहाँसम्पनको गिरापन हो दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ यस्तो पापी ससुरालाई अब सन्ध्यास कहाँ तक हुन जान्छ ती सानी छोरीले ठुलो भएर बुझ्दा के सन्देश जान्छ हाम्रो नेपाल कसरी अगाडि बढिरहेको छ र पछाडि पनि ब्याक आइरहेको छ हामी यस भिडियोबाट बुझ्छौँ दर्शक दिन तपाईँहरूलाई केही जिज्ञासा पक्कै पनि पलाएको छ केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा चाहिँ राख्न नबिर्सिनुहोला आजको लागि यति नै नयाँ ताजा रिपोर्टको साथ उपस्थित हुनेको बाचाको साथ अहिले पनि बिता चाहन्छौँ हस्त नमस्ते जय नेपाल हरियाली गुल्म युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला हस्त नमस्ते जय नेपाल